I am Clown। यदि तपाईले स्टिकर बिजनेस सम्बन्धी सोचिरहनु भएको छ भने यो भिडियो तपाईकै लागि हो। अनि यसमा चाहिँ मैले स्टिकर बनाउँदाखेरि कम्प्लिटली युज हुने सबै प्रोसेसहरुको विषयमा शेयर गरेको छु। सबै फोटोहरु स्टिकर बनाउनका लागि परफेक्ट हुँदैन, त्यसबाट ब्याकग्राउन्ड रिमुभ गरेर PNG फाइल रेडी गर्नुपर्दछ। कस्टमाइजेसनको लागि कस्टमरले अर्डर गरेर सेलेक्ट गर्नुभएको फोटोहरु पहिला डाउनलोड गर्दै छु। बेसिकली स्टिकर बनाउँदा क्वालिटी अफ मटेरियल सेलेक्सन, साइज अफ प्रिन्टिङ, क्वालिटी अफ स्टिकरमा स्टिकरको युजेसहरु डिपेन्ड गर्दछ। मैले सबै फोटोहरु डाउनलोड गरेको छु। अब यसको नेक्स्ट स्टेप भनेको ब्याकग्राउन्ड रिमुभ गरेर यसलाई PNG फाइलमा रेडी गर्नुपर्दछ। सबै फोटोहरुलाई PNG मा ट्रान्सफर्म गर्नको लागि मैले remove.bg लाई युज गर्दछु, किनभने यो कम्प्लिटली फ्री रहेको छ अनि जुनसुकै प्रकारको फोटोहरुबाट पनि यसले ब्याकग्राउन्डलाई सजिलै रिमुभ गर्दिन्छ अनि इट्स नट प्रमोसन। यस बिजनेस स्टार्ट पछि एक्लै होल प्रोसेस, अर्डर ट्र्याकिङ, म्यानुफ्याक्चरिङ, प्याकिङ, कलेक्सन, डेलिभरी, म्यानेजमेन्ट, फाइनान्स सबै गर्नु परेकोले आई वाज टु बिजी अनि यो सबै कुराहरुबाट धेरै कुराहरुको लर्निङ अपर्चुनिटी एन्ड एक्सपिरियन्स लिन पाएको छु। स्टिकरहरुलाई सेल्फ एक्सपेरिमेन्ट गरेकोले यसको क्वालिटी, ड्युरेबिलिटी, एडेसिभमा पनि धेरै इम्प्रुभ पनि ल्याएको छु। एन्ड मेन थिङ इज रिसेलर अनि क्रिएटर्सहरुको लागि चाहिँ कस्टमाइजेसनको अपर्चुनिटी पनि प्रोभाइड गरेको छु। PNG बनाएको सबै पिक्चरहरुलाई फाइलिङ गरेर र इमेजहरु डिलिट गर्नुपर्दछ। त्यसपछि पिक्चरको क्वालिटी राम्रो आउनको लागि हामीले इन्हान्स गर्नुपर्दछ। कटआउट प्रो यो चाहिँ मेरो सबैभन्दा मनपर्ने वेबसाइट हो इन्हान्सको लागि, बिकज इट इज अल्सो कम्प्लिटली फ्री अनि अनलिमिटेड अप स्केल वेबसाइट अनि यो पनि पेड प्रमोसन होइन। सबै इन्हान्स पिक्चरहरुलाई पनि फाइलिङ गरेर र PNG इमेजहरुलाई फेरि हामीले डिलिट गर्नुपर्दछ। स्टिकरमा बेसिकल्ली हामीसँग अहिले 3 वटा क्वालिटीहरु एभाइलेबल छ। पेपर स्टिकर, भिनाइल स्टिकर अनि प्लास्टिक कोटेड स्टिकर। यो पटक कस्टमरले पेपर स्टिकर अनि प्लास्टिक कोटेड स्टिकरको अर्डर गर्नुभएको छ एन्ड कस्टमाइजेसनको टोटल प्रोसेस मैले अहिले देखाउँदै छु। कस्टमरको अर्डर अनुसार डिफरेन्ट साइज थियो अनि सम टेक्स्टहरु पनि चेन्ज गर्नुपर्ने थियो। You can scale up to 2.5 by 2.5 centimeter and I feel it's the best size for the sticker. If you use Photoshop and you know how to scale and some edits, you can create a file in 12 inch by 18 inch and 300 resolution. And if you want to print them, printing press are there अनि if हजुरहरुलाई हामीले प्रिन्ट गरेको चाहनुहुन्छ भने पनि हजुरहरुले हामीलाई पठाउन सक्नुहुन्छ। कटिङ, इन्हान्स, PNG साइज गरेर हामी पुरै स्टिकर तयार गरेर हजुरहरुलाई प्रोभाइड गर्दिन्छौं। फाइल प्रिन्टिङको लागि रेडी भएपछि you have many options to print it out. If you want to print in large quantity, you have to print them from offset printing and otherwise laser printer and also you can print it out from inkjet printer. अनि जति धेरै क्वान्टिटीमा प्रिन्ट गर्नुहुन्छ उति नै सस्तो पर्न जान्छ।
आफ्टर प्रिन्टिङ नेक्स्ट कटिङ गर्नुपर्ने हुन्छ। कटिङको लागि हजुरहरूले क्रिकट युज गर्न पनि सक्नुहुन्छ अर सेल्फ कटिङको लागि सिजर पनि युज गर्न सकिन्छ। अनि म चाहिँ बेस्ट रिकमेन्डेसनको लागि चाहिँ सिजर युज गर्न र सेल्फ कटिङ गर्नको लागि रेकमेन्ड गर्छु, किनभने यसमा एजहरू चाहिँ पर्फेक्ट कटिङ आउँदछ। अनि कटिङ गर्नु अगाडि चाहिँ धेरै क्वान्टिटीमा स्टिकरहरू छ भने ड्युरेबिलिटीको लागि यु क्यान लेमिनेट इट, नत्र आफ्टर कटिङ पनि लेमिनेसन गर्न सकिन्छ। इट्स नट कम्पलसरी टु लेमिनेट द स्टिकर, बट ड्युरेबिलिटीको लागि चाहिँ तपाईँहरूले लेमिनेसन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। योभन्दा अगाडि मैले बुकमार्क लन्च गरेको थिएँ। बुकमार्क बनाउँदाखेरि के प्रोसेसहरू युज हुन्छ भनेर मैले तपाईँहरूलाई सेयर गरेको थिएँ। अनि अर्डर म्यानेजमेन्टमा पनि धेरै अर्डर भएको कारणले म्यानेजमेन्ट गाह्रो भइरहेको थियो। अनि यसलाई चाहिँ म्यानेजमेन्ट मिलाउनका लागि मैले क्लाउन्टलाई चाहिँ फेरि रिओपनिङ अनि रिब्रान्डिङ गर्दैछु, किनभने बुकमार्कलाई पनि एकैचोटि ग्रुपमा सेल गर्नु पर्दाखेरि चाहिँ सजिलो हुन्छ। अनि पिस सेलेक्ट गर्नु पर्दाखेरि चाहिँ पिक्चरहरू सेलेक्ट गर्न गाह्रो पर्ने भएको कारणले चाहिँ रिओपनिङ चाहिँ यसको लागि जरुरी छ भन्ने जस्तो मलाई लागेको छ। सो इफ हजुरहरूलाई पनि यसरी कस्टमाइजेसन अर्डर गर्न मन लागेको छ भने हजुरहरूले हामीलाई सोसियल मिडियामा फलो गरेर त्यहाँबाट पनि अर्डर गराउन सक्नुहुन्छ, अथवा मैले डिस्क्रिप्सनमा सबै सोसियल मिडियाको लिङ्क पनि राखिदिएको छु, अथवा हाम्रो अफिसियल वेबसाइटमा गएर पनि हजुरहरूले अर्डर प्लेस गर्न सक्नुहुन्छ। कुन साइजको अनि कुन मेटेरियलमा चाहिन्छ भनेर हजुरहरूले त्यहाँ खुलाउन मिल्छ। मैले उत्पादन गरेको प्रडक्टहरूमा हजुरहरूलाई केही क्वेसनहरू दिमागमा रहेको छ भने हजुरहरूले सिम्पल्ली कमेन्टमा गएर त्यसलाई भन्न सक्नुहुन्छ। म प्रत्येक नयाँ भिडियोमा त्यसको उत्तर दिने, जवाफ दिने कोसिस गर्नेछु। हाम्रो सबै सोसियल मिडियाहरूलाई तपाईँहरूले फलो गरिरहनु भयो भने हामीले नयाँ उत्पादन के गरिरहेका हुन्छौँ हजुरहरूलाई हरेक पटक सेयर गरेका हुन्छौँ। अनि प्लिज डु नट फर्गेट टु फलो आवर इन्स्टाग्राम। अनि त्यसमा चाहिँ हामीले प्रत्येक पटक डेली स्टोरीहरूमा अपडेट गर्छौँ के उत्पादन हामीले गर्दैछौँ भनेर। सिम्पल्ली वाटरप्रुफ बनाउनका लागि मैले नर्मल लेमिनेसन प्लास्टिकलाई युज गर्छु। अनि यो लगाउनमा सजिलो पनि हुन्छ। अनि यसमा आफैमा स्टिकर हुने भएको कारणले यसमा कुनै गमहरू युज गर्नु पर्दैन। अनि यसलाई प्रेसिङको लागि चाहिँ मैले लेमिनेसन मेसिन युज गर्छु, किनभने यो सजिलो छ। अथवा तपाईँहरूलाई यसलाई स्क्युजरले पनि लेमिनेसन गर्न सक्नुहुन्छ। यसलाई प्रेसिङ गरेर मात्र पनि यो चाहिँ लेमिनेट हुन्छ। फर प्याकिङ मैले एक्सपेन्सिभ नहुनका लागि सिम्पल प्याकिङ मेथड युज गर्दछु। सेल्फ डिजाइन अनि प्रिन्टेड बक्स आई फिल बेस्ट फर प्याकिङ। अनि सिपिङको लागि पनि बक्समा स्टिकर सेप हुन्छ अनि सिपिङ प्रोसेसमा पनि सजिलो हुन्छ। एडको लागि पनि आफैमा कम्प्लिटली बक्स चाहिँ राम्रो हो। यदि तपाईँ क्रिएटर रिसेलर हुनुहुन्छ भने आई हाइली रेकमेन्ड यु टु जोइन आवर टेलिग्राम ग्रुप। अनि हाम्रो सबै कुराको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको हुन्छु। हाम्रो स्टिकर च्याट मेम्बर ग्रुपमा चाहिँ हजुरहरूले आफ्नो स्टिकरको एक्सपिरियन्सहरू सेयर गर्न नि सक्नुहुन्छ। हामीबाटको स्टिकरको एक्सपिरियन्सहरू पनि लिन सक्नुहुन्छ, नयाँ रिकमेन्डेसन अनि फिडब्याकहरू दिएर। सो नेक्स्ट भिडियोमा हजुरले यो प्रडक्टहरूलाई कसरी अफलाइन र अनलाइन सेल गर्न सक्नुहुन्छ अनि हामीले कसरी गरिरहेका छौँ भन्ने कुराको सेयर तपाईँहरूलाई गर्छौँ। अनि सो दिस मच फर टुडे। होप हजुरहरूलाई राम्रो लाग्यो होला। यदि हजुरहरू रिसेलर हुनुहुन्छ अनि क्रिएटर हुनुहुन्छ अनि स्टुडेन्ट हुनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोला।